हेलो वेलकम टु माई ब्लग। आज चाहिँ मम्मीले त्यो सकारीको चिट्टा अनि त्यो एनिभर्सरी के त्यो 13 वर्ष पुगेको भनेर कोही एनिभर्सरी टाइपको भएको रहेछ। त्यसमा चाहिँ एउटा चिट्टा थुत्ने अनि त्यही गिफ्टहरू दिने भन्ने भइरहेको छ। आज मम्मीले त्यही गिफ्टलाई सानो चिट्टामा एउटा सानो गिफ्ट पर्छ, त्यसलाई अनबक्सिङ गर्ने आज मम्मीले। जस्ट मम्मीले ओपनिङ गर्ने भन्नुभएको छ। जस्ट न ओपनिङ गरिन्छ हामीले। Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever. पानी तताउने जग परेको छ अनि पानी तताउने जग अनबक्सिङ गर्नलाई पनि लगभग 6-7 जना छौँ हामी। मसित 8 जना। यो पानी तताउने जगलाई अब कतिजनाले बाँड्ने त्यो चाहिँ थाहा छैन है। त्यही अनबक्सिङ गर्दा पनि बहुत खुसी हुनुभयो। यति के गर्नु मम्मीले चिट्टामा परेको भन्ने छ नि त, यो गिफ्ट हो भन्ने कुरो छ। त्यही भएर मम्मीले यति खुसी हुनुभयो कि कुरै नगर्नुहोस्। मलाई पुरानो भिडियोमा जस्तै यसमा पनि लाइक्सहरू हालिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।